मनाउनु पर्छ, वार्षिक उत्सव मनाउनु पर्छ भनेर हामी सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, शिक्षक हामी सम्पूर्ण लागि परेका छौँ र हामी अब लाग्ने पनि छौँ। हामीले यस विद्यालयलाई छाप्रोदेखि सुरु गरेर आज यहाँसम्म बनाउन हामी सफल भएका छौँ। यो विद्यालयलाई अग्रपङ्क्तिमा लैजानको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस क्षेत्रका बुद्धिजीवी, शिक्षाप्रेमी, भूभू व्यवस्थापन समितिमा विभिन्न तह र तबकामा रहेर यस विद्यालयलाई अगाडि बढाउनको लागि उहाँहरूको ठुलो योगदान रहेको छ। विद्यालयहरू समाजका परिवर्तनका वाहक हुन्। विद्यालयले स्थानीय आवश्यकताको आधारमा बाल बालिकाहरूको क्षमताहरूलाई प्रस्फुटन गर्दै राष्ट्रिय उद्देश्य, तहगत उद्देश्य, कक्षागत उद्देश्य एवं विषयगत उद्देश्यहरू परिपूर्ति गर्दै राष्ट्रको होनहार जनशक्ति उत्पादन गर्ने शैक्षिक निकायहरू भएको हुनाले यसरी विद्यालयमा बाल बालिकाहरूको भविष्य निर्माणमा योगदान पुर्याउन अवसर प्राप्त गर्ने सम्पूर्ण गुरुवर्गहरू पनि एउटा भाग्यवानी प्रतीकको रूपमा लिनुपर्ने हुन्छ। खास गरेर कुनै पनि समाजको परिवर्तन गर्ने हो भने शिक्षालाई समय सापेक्ष गुणस्तरीय बनाउन जरुरी छ र राज्यले पनि शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ बनाउन सक्ने हो भने त्यो मुलुकको विकास सकारात्मक रूपमा अगाडि बढ्ने र समाजलाई छिटै प्रगति उन्मुख गराई समाजको विकास हुनेमा दुई मत छैन। तर शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र हाम्रो नेपालमा अलिक पछाडि परिरहेको आभास हुन्छ। सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था, भौतिक अवस्था, आर्थिक अवस्था अत्यन्तै दयनीय अवस्थाबाट अगाडि बढिरहेको छ। यसमा सरकारले पनि जुन रूपबाट चासो दिनुपर्ने हो त्यो दिन नसकिरहेको अवस्था देखिन्छ भने शिक्षा क्षेत्र जस्तै स्वास्थ्य क्षेत्रमा पनि सरकारको जुन खालको लगानी र पहुँच हुनुपर्ने हो, सर्वसाधारण जनताहरूको स्वास्थ्यमा जुन खालको सेवा सुविधा हुनुपर्ने हो, सरकारले त्यति गर्न नसकिरहेको देखिन्छ। हुने खानेले पढाउने विषयवस्तुहरू छुट्टै छ र हुँदा खानेहरूले पढाउने विषयवस्तु र हुँदा खानाहरूले पढ्ने विद्यालयहरूको छुट्टै छ। यो राज्य जबसम्म यो राज्यले शिक्षालाई एक रूपतामा, शिक्षाको सेड्युल एउटै रूपमा जबसम्म राज्यले लागू गर्न सक्दैन तबसम्म यो विभेद रहिरहन्छ। हुँदा खाँदा पढ्ने विद्यार्थीहरू स्कुल विद्यालयहरूमा हामी अभिभावकहरूले जो अभिभावकहरूले निजी विद्यालयमा आफ्ना छोराछोरीलाई पढाउने गर्छौँ त्यसको त्यो विद्यार्थीलाई विशेष निगरानी हामी अभिभावकले राख्ने गर्छौँ। उसलाई सुटेट बुटेट खाजा टाई पालिस गरेका जुत्ता टलक्क टल्कने जुत्ता टलक्क टल्कने ड्रेसहरू लगाएर विद्यार्थीलाई हामीले बोर्डिङमा पठाउँछौँ। त्यही विद्यार्थी हो, त्यही स्कुल हो, सामुदायिक स्कुलमा पठाउँदाखेरि झुत्रे झाम्रे कपडाहरू, फाटेका चप्पलहरू, थोत्रो झोला हिराएर हामीले स्कुल पठाउँछौँ र हामी अभिभावक त्यस्ता छौँ निजी विद्यालयहरूले बोलाएको बेलामा जुनसुकै बेला पनि निजी विद्यालयमा हामी उपस्थित हुन्छौँ। हामी अभिभावक त्यस्ता छौँ जो सामुदायिक विद्यालयमा आफ्ना भा छोराछोरीलाई पढाउन पठाएका छौँ। सामुदायिक विद्यालयले वर्षमा एकपटक बोलाउँदाखेरि पनि हामी अभिभावकहरू उपस्थित हुँदैनौँ। धन्यवाद। भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवी प्रसाद अधिकारीज्यूलाई। कार्यक्रम अलि लामै छ, पाल्नुभएका पाहुनाहरू अतिथिहरूलाई अलि हतार भएको कारणले गर्दा यसपछिको हाम्रो रोल क्रमलाई मिचि म आजको यस कार्यक्रमका विशिष्ट अतिथि बर्दघाट नगरपालिकाका नगर प्रमुख श्री
शम्भुलाल श्रेष्ठज्यूलाई छोटो शुभकामना मन्तव्य दिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक। पूर्वका मित्रहरूले धेरै कुरा ल्याइसक्नु भएको छ। सामुदायिक विद्यालयहरूको गुणस्तरीय पठन पाठनमा केही कमी कमजोरी रहेका कुराहरू र यसमा भौतिक निर्माणका पक्ष, फर्निचर सेवा सुविधाका पक्षहरू र विद्यालयमा हाम्रा सामान्य घर परिवारका विद्यार्थीहरू पढ्ने विद्यालय सामुदायिक विद्यालयलाई भौतिक निर्माणमा सबै कुराहरू परिपूर्ति गर्नको लागि नगरपालिका र व्यवस्थापन समितिले जुन खालको प्रयत्नहरू गरिराखेको छ र सामुदायिक विद्यालयको गुणस्तरीय पठन पाठनको लागि हामी अत्यन्तै सचेत हुनुपर्ने र शिक्षक विद्यार्थीहरू अभिभावकहरू र व्यवस्थापन समिति यो सबैको तालमेल मिलेपछि नै हामी गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छौँ। त्यस कारणले आज बर्दघाट नगरपालिकामा 37 सामुदायिक विद्यालयहरू स्थापित छ। हामी 20-22 हजारसम्म विद्यार्थीहरू सामुदायिक विद्यालयमा पठन पाठन गरिरहेको अवस्था छ। त्यसलाई मध्यनजर राख्दै विद्यालयको भौतिक संरचनालाई नगरपालिकाले धेरैभन्दा धेरै यो शिक्षा क्षेत्रमा लगानी बढाएका छौँ। त्यस कारणले पनि अहिले धेरै ठाउँमा भौतिक निर्माणका पूर्वाधारहरू तयार गर्दैछौँ। म त्यो पूर्वाधारले मात्रै भौतिक निर्माणले मात्रै शैक्षिक गुणस्तर कायम हुन सक्दैन। त्यसमा विशेष गरेर व्यवस्थापन समिति र यहाँ कार्यरत शिक्षक शिक्षिका साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। यहाँ विपन्न परिवारका बालबालिकाहरू सामुदायिक विद्यालयमा पढ्ने हो, त्यस कारणले पनि विद्यार्थीहरू कम रहेको निजी विद्यालयहरूमा बढी मात्रामा आकर्षित भएको कुराहरू जहाँ तहाँ सुन्न पाइन्छ र अहिले विद्यार्थीहरू यो सामुदायिक विद्यालयहरूमा पनि तमाम बढिरहेको अवस्था छ। अस्ति मात्रै हामीले एउटा परीक्षण गऱ्यौँ, एउटा श्रुति लेखन कार्यक्रम राखेर संस्थागत विद्यालय र सामुदायिक विद्यालयका 4 र 5 का विद्यार्थीहरूलाई एउटा परीक्षण गऱ्यौँ, एउटा परीक्षा गऱ्यौँ। त्यहाँ हामीले देख्यौँ निजी विद्यालयभन्दा सामुदायिक विद्यालयहरू फर्स्ट भए, थर्ड भए, सेकेन्ड भए जुन संस्थागत विद्यालयका। त्यस कारणले पनि अब सामुदायिक विद्यालयहरूमा पनि अत्यन्तै प्रतिस्पर्धाको रूपमा यहाँहरू चाहिँ शिक्षक साथीहरू लाग्नुपर्ने हुन्छ। यहाँहरूलाई सेवा सुविधा पुर्याउनको लागि नगरपालिका अत्यन्तै जिम्मेवार रूपमा चाहिँ लिएका छौँ। यहाँहरूको कार्य सम्पादनलाई हेरेर यो सरुवा बढुवा चाहिँ निरन्तर प्रक्रियालाई अगाडि बढाइनेछ। त्यसकारण यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जहाँ आफूले पढाएको ठाउँमा अत्यन्तै जिम्मेवार भएर यी भोलिका यो देशका कर्णधार उत्पादन गर्ने यी साना विद्यार्थीहरूको भविष्य उज्जवलको लागि यहाँहरू अत्यन्तै जिम्मेवारी भएर लाग्नुहुन म अनुरोध गर्दै यो विद्यालयको 14 वार्षिकोत्सव सफलतापूर्वक सम्पन्न होस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि यही वडामा हुर्केको वडावासीको हैसियतले 45 साल पुस 14 गते सानो झुपडीबाट स्थापना गरेको यो विद्यालय आज भौतिक रूपमा त यतिको भवनहरू देख्दा राम्रै प्रगति भयो भन्ने पनि महसुस हुन्छ। कम्पाउन्ड पनि बनेको छ, शिक्षक साथीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू छन्। तर यहाँ विशिष्ट अतिथिले, प्रमुख अतिथिले के भन्छ भन्नुभन्दा पनि यहाँको विद्यालय सञ्चालन गर्नका लागि कार्यकारी भूमिका निर्वाह गर्ने प्रदेखि शिक्षक साथीहरू
तो विद्यालय व्यवस्थापन समिति का साथीहरुले अत्यंत निर्मम ढंग आत्मसमीक्षा गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। अब होना तो हमी सुरू सुरू में ट्रेनिंग दिदा लिदा जस्तो भाई प्रशंसा भयंकर गर्नु अनि त्यहाँ सुझाव दिनु भन्छन्। अब प्रशंसा तो अब गरेर थाल्ने हो भने मैले पांच मिनट म शुभकामना मन्तव्य सक्छु भनेको त्यही प्रशंसामै जाला। त्यसकारणले प्रशंसा गरेछ भनेर सोच दिनु होला र केही कमेन्टहरु म राखेर आफ्नो भनाई टुङ्ग्याउँछु। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु आज 34 वर्ष हुँदा 14 वार्षिक उत्सव मनाउँदै छौ भन्दा यो कसैले कमेन्ट गर्ने विषय होइन। यो यहाँको व्यवस्थापनले छातीमा हात राखेर समीक्षा गर्ने विषय हो। 34 वर्ष भयो 14 वार्षिक उत्सव यो सबै अभिभावकहरु यहाँभन्दा धेरै हुनुहुन्छ सूचना पुगेन कि थोरै आउनुभयो। 34 अभिभावक दिवसमा 34 आर्थिक प्रतिवेदन र हरेक वर्षका विद्यार्थी गतिविधिहरू शिक्षक र विद्यार्थीको अनुन्यासित सम्बन्धबाट भएका आउटपुटहरू अभिभावकले जान्न पाउनु पर्थ्यो तर 14 पटक चाहिँ आज जान्दै हुनुहुन्छ। त्यसैमा हामीले झल्किन्छ कि विद्यालयमा 12 जना विद्यार्थी फलानो कक्षामा 14 जना विद्यार्थी फलानो कक्षामा भन्दै गर्दा यो वार्षिकोत्सव 14 हुनुको पछाडीले पनि ठूलो काम गरेछ कि त्यही त 34 वार्षिकोत्सव तर 14 यो मलाई लाग्छ अभिभावक ठीक छ। अब संख्यामा नजाऊ तर आज मैले सुनेको 12 वर्षमा पहिलो पटक हुँदैछ त्यति त सत्य हो हैन। त्यसो भएर अब ठ्याक्कै अब गन्दाखेरि चाहिँ कति लेख्नु हो त 34 लेख्न हुन्थ्यो कि हुँदैन थियो 12 वर्षमा एकपटक गर्ने अनि 34 लेख्ने भन्ने कुरा आफै समीक्षा गरौँ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु 34 दिन यहाँको विद्यालयको गतिविधि अभिभावकले थाहा पाउनु पर्थ्यो फिडब्याक दिन पाउनु पर्थ्यो र त्यो फिडब्याकबाट आएका कुराहरूलाई हामीले क्रियान्वयन गर्नुपर्थ्यो। त्यो सधैँ गर्न पाएको भए फलानो कक्षामा 12 विद्यार्थी भनेर पर्दैन थियो 32 भनिन्थ्यो होला 52 भनिन्थ्यो होला 102 भनिन्थ्यो होला। यहीमा का अहिले हाम्रो देवी सरले भने जस्तै धेरै गाडीबाट तलतिर विद्यार्थीहरू जान्छ हामीले विश्वास जागृत गराउन नसकेको कुरा त सत्य हो नि त। यो विद्यालयमा मैले सुनेको छु फेरि पठन पाठन राम्रै छ शिक्षक साथीहरु लगनशील हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिमा पनि एकदमै क्यापेबल साथीहरु मैले हेरिरहेको छु आइरहनु भएको छ तर कामेर के ल्याकिङ भयो त त्यो कुरा समीक्षा गरौँ। अब मैले 1, 2, 3, 4 भनेर म प्र साथीलाई फर्केर अनुरोध गर्छु कि अब यो वार्डमा यो विद्यालयलाई कुन रूपमा अगाडि बढाउने भन्नका लागि वार्षिक रूपमा अभिभावक भेला गरेर सबै अभिभावकलाई सुझाव लिने र त्यसको सुझाव कार्यान्वयन गर्ने त नियमित प्रक्रिया हुँदै हो नम्बर 1 महत्त्वपूर्ण कुरा। अझै त्रैमासिक चौमासिक रूपमा यहाँबाट बाहिर विभिन्न पदीय हैसियतमा रहेका शैक्षिक हैसियतमा रहेका साथीहरूलाई अन्तर्क्रिया चलाउनु अन्तर्क्रियात्मक हिसाबले यो विद्यालयलाई कसरी अहिलेको युग सुहाउँदो गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ कहाँनिर ल्याकिङ भयो तपाईँलाई बजेट चाहिँ पुग्यो कि पुगेन भौतिक अवस्था प्रभावकारी भयो कि भएन विद्यार्थी र शिक्षक बीच को फ्रेंडली इन्वायरमेंट कायम गर्नका लागि केले पुगेन केले रोक्यो यहाँ का शिक्षक दरबन्दीहरूले लाई अपुग हुँदा नगरले वार्डले सहयोग गरि गरेन त्यतिले पुग्यो कि पुगेन
नपुगेको भए पुगाउन के गर्ने? एउटा कार्ययोजना बनाऊ। मलाई लाग्छ यो विद्यालयमा कुनै पनि निजी विद्यालयका विद्यालयमा हुने गुणस्तरको शिक्षा हुन्छ भनेर हामीले भन्ने गरेका छौँ। यहाँको कुनै पनि परिस्थितिले त्योभन्दा कम शिक्षा हासिल गर्दैनन् विद्यार्थीहरूले, न शिक्षक साथीहरूको क्षमताका हिसाबले कमजोर छ, न भौतिक व्यवस्थापनका हिसाबले कमजोर छ। केले कमी भयो? विद्यार्थी धेरै भएर आफूले चाहिँ शिक्षकले बोलेको अन्तिमसम्म सुनेनन्, त्यस कारणले अलमल भयो भन्नु पनि छैन। के कारण हो त्यसको? कारण खोतलौँ, यसलाई दुःख नमान्यौ, राखौँ न एकपटक चाहिँ 10-20 जना विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, यहाँका प्रबुद्ध वर्गहरू, राजनीतिक चाहिँ दलका सबै एक एकजना प्रतिनिधिहरू बसौँ, समीक्षा गरौँ र अनि एउटा वार्षिक कार्ययोजना तयार गरौँ। त्यो वार्षिक कार्ययोजना अनुसार अगाडि बढ्दा कसको भूमिका कहाँ कहाँ हुनुपर्छ निर्क्यौल गरौँ। त्यो निर्क्यौल गरेका क्रियाकलापहरू कसैले भाषण मात्रै गर्छ कि एक्सनमा पनि लाग्छ, मूल्याङ्कन पनि गरौँ। त्यो मूल्याङ्कनबाट आएको रिजल्टलाई फेरि समीक्षा गरौँ र साँच्चीकै सामुदायिक विद्यालयहरूमा बर्घाटको नमुना विद्यालयको रूपमा, उत्कृष्ट विद्यालयको रूपमा शैक्षिक हिसाबले बनाउन सकिन्छ, विद्यालयले राम्रो शिक्षा प्रदान गर्न सक्यो भन्ने अनुभूति गराउन सकिन्छ। पहिला हाम्रो पालामा स्कुल टप्यो अरे भन्दाखेरि वाई वाई हुन्थ्यो, अनि यहाँ जिल्ला टप्यो अरे फलानु विद्यालयले भन्दाखेरि अझै वाई वाई हुन्थ्यो। अहिले त्यसरी वा वा हुँदैन। अहिले प्रतिस्पर्धामा लोकसेवामा नाम निकाल्न सक्यो, इन्जिनियरिङमा नाम निकाल्न सक्यो, डक्टरमा फ्री पढ्नका लागि एकदम चाहिँ नाम निकाल्न सक्यो, होइन? अन्तर्राष्ट्रिय जगतमा राम्रो राम्रो विद्यालयमा चाहिँ इन्ट्री गर्नका लागि स्कलरसिप पायो भनेर इन्टरनेसनल्ली कम्पिटिसन हुने परिस्थितिमा हामी झन् खस्कँदै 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 गइसकेको परिस्थिति छ। त्यसलाई सुधार गरौँ, सुधार गरेपछि हुन्छ, त्यसमा सबै साथीहरू लागौँ र यो विद्यालयको शैक्षिक सुधारका लागि गरिने हर प्रयत्नमा मेरो व्यक्तिगत तर्फबाट, दलको तर्फबाट, हिजो एक दशक शिक्षामा काम गरेको हैसियतले म हरेक तर्फबाट त्यो आफू गाउँको विद्यालयलाई अझ बढी महत्त्व दिएर अन्यत्रभन्दा प्रभावकारी बनाउनका लागि मेरो समय खर्चिनेछु। शिक्षक शिक्षिका मित्रहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यो समारोहमा म यो मेरो म जानी नजानी म रचनाकार नभए पनि केही नभए पनि दुई शब्दको कोसेलीले यो मासमा प्रस्फुटन गर्ने पाउँदा म मेरो विद्यालयप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र म मेरो कविता भन्नको लागि अनुमति चाहन्छु। उपस्थित सबै मिले शिक्षाको उज्यालो छर्नु होला, दुई हात जोडी नमन गर्छु सबले स्वीकार गर्नु होला। धेरै खुसी लागेको छ सबले यहाँ देख्न पाउँदा, आफ्नो कामलाई थाती राखी हामी माझ यहाँ आउँदा। शिक्षाको महत्त्व बुझाउन जरुरी छैन यहाँ आमा बुबा गुरुलाई भगवान मानिन्छ जहाँ। मन्त्री हुनुहुन्छ, शिक्षा प्रमुख हुनुहुन्छ, नगर प्रमुख पनि, सबको सहयोग बटुलेर नमुना विद्यालय बनाउन छ नि। शुभचिन्तक हुनुहुन्छ, सब बिताइदिनु कमी सुधार गर्न कहिल्यै पनि पर्ने छैनौ पछि छैनौ हामी। अभिभावक बुझ्नुहोला विद्यार्थीका भाव, विद्यार्थीले राख्नुपर्छ यो विद्यालयको नाम। समयको महत्त्व छ यसलाई खेर नफालौँ, जानी जानी अन्धकारमा जीवनलाई नहालौँ। सम्झाउँछौँ हामी यतिकैमा जीवन जाला व्यर्थ, हाम्रा शब्दको कहिल्यै पनि नलगाउनु गलत अर्थ। शिक्षक र अभिभावक हामी एकजुट बनाऊ, विद्यार्थीको भविष्य बनाउन हामी कम्मर कसौँ। नीति बनाउनेले बनाउनु हुन्छ, हामीले कार्यान्वयन गरौँ। गुणस्तरीय शिक्षा बनाउन सबै लागि पढौँ, गुणस्तरीय शिक्षा बनाउन सबै लागि पढौँ। हस्त, धन्यवाद।